जिगल किन रिसाए त स्काईसँग? मेरो पहिलो प्रश्न। के गर्यो कि तेरो मुजी यार जुधेर बसे क्या यार? ऊ ल के गरेको यो गर्न चाहिँ यार? के पड्काउनु होस् भने जस्तो गर यार। हेर है ऊ ल दुईजना पड्काउँ भनेर पनि होला नि त दाइ, सबैले पड्काउने। त्यहाँ हेर्न कहिले यो मुजी पब्जी नहेर्ने हेर मुजी मेरो बुढी र मुजी सन्जोग पुरा मुजी नोफियरले यस्तो गर्नुपर्थ्यो स्काईले यस्तो गर्नुपर्छ भन्दैछ नि तँलाई जिन्दगी यहाँ पब्जी नबुझ्नेहरू यार यस्तै होला क्या च्याटमा पनि बुझेनौ त्यहाँ मेरो दाइ र यस्तै हो क्या दाइ यस्तै हो च्याटतिर पनि क्या हेर्दा दाइ सोच्नु न दाइ 30,000 त कहाँ सुरुमै होला त यस्तो गर्नु पर्थ्यो रे त्यस्तो गर्नु पर्थ्यो रे भन्दै कुरा गर्दैछ न म यहाँ सुन्दैछु अघि एउटा सुपर च्याट आइरहेको थियो दाइ बोनस पोइन्ट बोनस गेमको हो भन्दै जिगल किन रिसाए त स्काईसँग? मेरो पहिलो प्रश्न। भाइ हामी लाइभमा छौँ ल। म त खाना खाँदैछु हो दाइ। अनि के भयो त नि? भन्नु न। अनि आज सुन है म लाइभमा हो अब अलिक राम्रो खालको एन्सर देऊ न। हामी आज सानोकमा गेम हाम्रो बिग्रेपछि तिमीसँग खेलाडीहरू रिसाएको मैले घटना सुनिरहेको छु, के भएको हो खासमा? ए होइन मरेपछि रिसाएको हो। अनि हिजो हाम्रो प्लान थिएन अरे नि त त्यसरी खेल्ने सानोकमा? थिएन तर मलाई फिलिङ आयो क्या, त्यो ठाउँ लिम जस्तो फिलिङ आयो क्या त्यो डाँडा। अनि फेरि कस्तो टाइमिङ परेछ क्या, तिनीहरू एक्लै रहेछ, एकछिन अलिकति ढिलो पुगेर अनि सबैजना आइपुग्यो क्या। अनि लास्ट गेममा आफ्नो फ्र्यागरप्रति अलिकति खुसी लाग्यो होला होइन? खुसी हान्यो, राम्रो हान्यो। अनि लास्ट गेममा भयो नि, लास्ट गेममा पनि दुईटा नक हानिसकेको थियो। लास्ट गेममा होइन क्या तिमीहरूले चाहिँ 2v4 सोच्यो? राइटमा एउटा छ थाहा थियो, त्यही हामी लेफ्टमा पुस गर्दाखेरि त राइटको चढ्छ, बरु जोनले पेलुम जस्तो लाग्यो सुरुमा। अनि युटिलिटिज केही पनि थिएन नि त। अनि पछि रिच पछाडि गएपछि त रिभाइभ हुन्थ्यो, अनि पुस गरिदिउँ भनेर गएको, चढी त हाल्यो राइटको। ठिक छ। अनि अब आजै अलिअलि आज राम्रै गयो भन्ने बित्तिकै अझै 2 दिन बाँकी छ हामीसँग होइन? क्रुसियल दिनहरू 2 दिन छ। आज दिन थियो हामीले थ्रो गरे क्या, आज चाहिँ जोन पनि परेको थियो नि त। आज अति जोन परेको हो भाइ, एकदमै लकले साथ दिएको थियो, प्लस हाने पनि। आज लक थियो, आज हामीले थ्रो गर्यो, भोलि लक नहुँदा चाहिँ राम्रो खेल्नुपर्छ। लक नहुँदाखेरि पनि 40-45 पोइन्ट जति चाहिँ हामीले एनी हाउ तान्नु पर्यो। भोलि राम्रो खेल्नुपर्छ। पोइन्ट हेर्दा काम छैन क्या दाइ। पोइन्ट त हेर्ने नै होइन, 2 दिन राम्रो खेल्ने हेर्ने बेलै भएको छैन पोइन्ट, अब थर्ड डे मात्रै हेर्ने हो जब स्म्याच चाहिन्छ नि। अहिले त केही पनि होइन क्या, हाम्रो अझै पनि अब आफूसँग मात्रै रेस गर्ने हो क्या अब भोलि। अब आज मजाले स्टडी हान न। अब जोन नपर्दा कसरी खेल्ने, कुन जोन पर्दा कता कसरी खेल्ने, माथिको जोन पर्थ्यो भने तल अगाडि नै आइडिया होस् न कसरी खेल्ने भनेर क्या। सबै प्लानिङ थियो, त्यही भएर चाहिँ केटा हगिसकेको एकछिन। सबै प्लानिङ थियो, सानोको पनि थियो, त्यो जोनको प्लानिङ पनि थियो क्या। अनि मलाई भित्रैबाट त्यहाँ जम जस्तो फिलिङ आयो क्या, अनि जम भने अनि त्यहाँ मऱ्यो क्या। हरेक गेममा जस हुन्छ नि, अब यताको सर्कल परे के गर्ने, इराङ्गलमा जोर्जोपुलतिरको गयो के सबै गर्ने। प्लानिङ थियो, त्योमा पनि थियो क्या। अनि त्यही गरेनौँ हामीले, अगेन्स्ट गरेर अर्कै गऱ्यौँ, अनि त्यहाँ बिग्रियो नि त। त्यही भएर त्यो बिचको इराङ्गलमा तिमीले फाइट लिने सोचे, फाइट हान्दै खेल्ने त सोचेकै थिएन होला होइन? त्यो गेम सोचेकै थिएन हौ। झ्याम आयो, झामझाम आयो, झामझाम दिएको। झ्याम आउँछ, स्काई झ्याम नखान्छ, हान्नै पर्यो। त्यसरी नखानेपछि त डराउनु हुँदैन, तिनीहरू आफै भाग्छ हो। नक्लियो भने त दिइहाल्ने हो क्या दाइ। ओभरअल राम्रो छ भाइ। नक्लियो भने त च्यात्तै हाल्छ। अनि त्यो ह्यान्डसेक चाहिँ किन तिमीहरूले एकअर्कालाई नगरेको अरे त? के अरे? चिकन खाएपछि ह्यान्डसेक गर्दाखेरि पनि किन एकअर्कालाई नहेरिकन उता फर्केको अरे? ए उनीहरू दुइटा गर्छ, हामी दुइटा गर्छौँ कि जहिले पनि के। अनि स्काई मतिर फर्केको जस्तो लागेको थियो, होइन रहेछ क्या। मेन भनेको भाइ भोलि सानोकको चाहिँ एकदम स्टडी गर यार। सानोकमै राम्रो भइदियो भने हामीलाई फर्स्ट गेमै राम्रो खेल्यो भने चाहिँ एकदम बवाल हुन्छ भोलि। सबै राम्रो खेल्नुपर्छ दाइ भोलि पनि। त्यही त चोक नहोस् क्या। अब आजको ठिकै थियो भाइ। अब मलाई जहाँसम्म लाग्छ त्यो
तिमीहरूको त्यो फर्स्ट सेकेन्ड गेममा मलाई किन इधर सेन्टर भनेर मैले यस नयाँ छोडेर त्यो जहाँ वाइल्ड फाइट परिरहेको थियो त्यो कम्पाउन्ड जान्छ जस्तो लागिरहेको त तिमीहरू गएन हो अलिअलि घरिघरि चाहिँ दिमाग सेकेन्ड गेम त हामीसँग गाडी थिएन एउटै पनि एउटा मिराडो मात्रै थियो भएको भए त जान्थ्यो होला तिमीहरू यार त्यो कम्पाउन्ड त जाँदैन थियौँ तर सुरुमा त हामीले लिन ट्राई गरेको हो नि अनि त्यो कम्पाउन्ड लिएको भए त अनि म चाहिँ सुरुमै गाडा हुन्थ्यो नि धेरै टिम थियो होइन सुरुमै हामी गएको भए त त्यसरी आउँदैन थियो नि त त्यत्रो धेरै टिम आउँथ्यो नि त्यहाँ आउँथ्यो खतरा टिमहरू थियो सब सेन्टर खेले हौ सेन्टरलाई पुरै त्यही त मिलाएर सब सेन्टर खेल्दा हुन्छ त्यही भएर टक्क मिलाएर हुन्छ नि ठिक्क हल्का जोन छिर्ने टक्क एकछिन जोन बरु कता सिफ्ट हुन्छ पर्खिने खेल्ने क्या हान्नुपर्छ क्या हान्यो भने सबै ठिक भइहाल्छ क्या हान्नु चाहिँ पर्यो ल ग्राइन्ड रोकिनु भएन आज पनि गर अब होल नाइट ग्राइन्ड हान यही 3 दिन त हो कुरा यो 3 दिन कुरा गर अब गएर सबैजनालाई राखेर कुरा गर न कसरी खेल्ने अब अहिले त खानासाना खाने सुत्ने हुन्छ होला 11 बजिसक्यो अब बिहान उठेर भोलि उठेर अब सबैजना बसेर कसरी खेल्ने अब नातिकन कसरी हुन्छ धेरै अब एडभान्टेजमा छौँ नि त हामी त डे 1 हो अब भोलि मजा अरे डे 1 भए पनि डे 2 भए पनि हल्का अरू भन्दा त एडभान्टेज त छ नि त मुला अरूलाई हाम्रो पोइन्ट भेटाउन 2 गेम चाहिन्छ भने हामीलाई त 1 गेमले काम छ नि त मिलिट्री जोन स्टडी गर्नु भन्नु अरे मिलिट्री जोन स्टडी कसरी गर भन्नु उसलाई अब त्यो सेकेन्ड जोन उता गएपछि कसरी जाने त्यो भिपीले कस्तो क्याम्प हान्दिरहेको रहेछ तिनीहरू छोड्दैन हौ ब्रिजहरू त तिनीहरू जहिले बस्छ ब्रिज छोड्दैन कि तर तिमीहरूले त्यो डिजीलाई हानिदिएको भए त छोडेर गइसकेको थियो यहाँ त्यहाँ त यस्तो भएको क्या एकजनालाई ब्रिजमा राखेको थियो स्काईलाई अनि 2जनालाई फलब्याक गरेर यस्तो गर अनि ब्रिज छोड्छ नि हामी कट्ने भनेर बसेको थियौँ क्या अनि पछाडि अर्को टिम आएको झ्याप्प आइसकेको रहेछ क्याम्प गरेर बसेको रहेछ अनि च्याप्ली त हाल्यो नि बम हनाइ भएन अरे तिमीहरूको ठिक छ सर हेर्नै पर्छ त्यसको पनि ठिक छ ल भाइ केही छैन अब आज ठिकै भयो आज सेटिस्फ्याक्ट्री गेम भयो राम्रो पनि भएन नराम्रो पनि भएन ठिकै भयो होइन भोलि आजको भन्दा बेस्ट गर्नु पर्यो क्या जित्नको लागि भोलि नै हो पछि त स्म्यास रुल लागिहाल्छ स्म्यास रुल लाग्दाखेरि पनि लगभग हामीले टपमै नभए पनि सेकेन्डमा छौँ भने पनि धेरैको ग्याप नहोस् क्या होइन भोलि राम्रो खेल्नुपर्छ भोलि एन्नी आऊ भोलिको दिन चाहिँ हामीले हान्नुपर्छ क्वालिफाई हुनलाई भन्ने टाइपको दिमागमा सोचेर मेन्टालिटी त्यो गरेर खेल्नुपर्छ ज्यान दिएर खेल यो 3 दिनले म जिन्दगी बदलिन्छ सोचेर खेल न ज्यान दिएर मैले आफूले अहिलेसम्म मैले प्र्याक्टिस गरेको सबै निकालेर मैले आँखा चिम्लेर गेम सुरु हुन अगाडि आँखा चिम्लेर सब थोक सोचेर हाल्नुपर्छ क्या एउटा कुरा म्यासेजमा भन्छु तपाईँलाई स्ट्रिममा होइन मजाले त्यो चाहिँ अलिक फोकस भएर खेल न ल